नमस्कार, म मुकेश यादव। आजको प्रमुख अतिथि हुनुहुन्छ प्रदेश नम्बर 2 को आर्थिक मामला तथा योजना मन्त्री विजय कुमार यादव। आज प्रदेश नम्बर 2 में रहेका बजेटको विवरण कसरी भएको छन् र के काम यसमा नमुना काम गर्नु भएको छन्, यस सन्दर्भमा हामीले कुराकानी गर्नेछौँ। मन्त्रीज्यू नमस्कार, तपाईलाई माउन्टेन टेलिभिजन स्वागत छ। धन्यवाद। प्रदेश नम्बर 2 को आर्थिक बाटोलाई समग्र रूपमा बताइदिनुहोस् न। प्रदेश नम्बर 2 को आर्थिक बाटो के हो भने अहिलेको संविधान र वित्तीय आयोगले जुन एउटा राजस्व बाँडफाँडको हिस्साको जुन रहेछ त्यो हिस्सेदारी के हो भने प्रदेश सरकारलाई देशभरि उठ्ने राजस्वको अग्रपर्छ प्रदेश सरकार, स्थानीयलाई 15% र 70% राजस्वको हिस्सेदार भनेको सिंहदरबार केन्द्र स्थानीय सरकार। यहाँ के छ भने सबभन्दा महत्त्वपूर्ण कुरा विकासको कुरा हामी गर्छौँ। समृद्ध नेपाल सुखी नेपालीको कुरा हामी गर्छौँ। समृद्ध नेपाल सुखी नेपाली सिंहदरबारबाट हुँदैन। यो जनकपुरको प्रदेश नम्बर 2 को राजधानी मधेस भवन परिसर जुन अहिले अवस्थित छ जनकपुरको फ्याक्ट्रीभित्र त्यहाँ हुँदैन। विकास भनेको स्थानीय नै हो, पालिकामा हो, ठाउँमा हो र विकासको पहुँच भनेको त्यही जनतालाई विकाससँग र समृद्धिसँग जोड्नु पर्छ। अहिलेको जुन विनियोजन छ बजेटको 15% में 7वटा सरकार, अब 15लाई 7ले भाग गर्नुहोस् कति राजस्व आउँछ। म बेला बेलामा सदनको रस्टमबाट नै भन्ने गर्छु 2% को सरकार हो, 2 टकियाको सरकार हो। सबभन्दा पहिले अहिले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हामी आइसकेछौँ र संहिताको मूल स्पिरिट संहिताको भावनालाई के भन्छ भने संस्थागत गर्ने सोच भनेको आर्थिक पाठ हो। विश्व एउटा हो, ठिक छ 7 प्रदेश बन्यो, एउटा महत्त्वपूर्ण उपलब्धि नै हो र 7 प्रदेशभित्र भएका जुन राजस्व जम्मा गरिरहेछ सिंहदरबार बसेका मान्छेहरूले गरिरहेको छैन। त्यो गरेको भने एक नेपाली नागरिकको जम्मा हो। जस्तै प्रदेश नम्बर 2 मा 8वटा जिल्ला, 8वटा जिल्ला 54 लाख 68 को जनसङ्ख्या अनुसार 54 लाख जनसङ्ख्या, 54 लाख नागरिकले जम्मा गरेको त्यो पैसा। हाम्रो प्रश्न के छ भने जहिले पनि सिंहदरबारसँग, हाम्रो सिंहदरबार भनेको अभिभावक सरकार हो, प्रदेशहरूको अभिभावक हो, स्थानीयको अभिभावक हो। अभिभावक सरकारले जुन विनियोजन हुन्छ, विनियोजन हुँदाखेरि प्रदेशलाई भनौँ न चालु खर्चमै समाप्त हुने अवस्था देखिरहेको छ। पुँजीगत खर्चतिर त्यस्तो जुन छ 1-2 साल यस्तै चल्यो भने चालु खर्चमा प्रदेशको टोटल बजेट जाने सम्भावना छ। म यो वित्त परिषदमा बार प्रदेश नम्बर 2 को तर्फबाट उठाइरहेको छु। प्रदेश नम्बर 2 मात्रै होइन, 7 प्रदेशले यो कुरालाई उठाइरहेछ, आफ्नो आफ्नो तरिकाले उठाउँछ। थुप्रै एजेन्डा हाम्रो कमन एजेन्डा आउँछ, कोभर एजेन्डाको रूपमा जान्छ। तर यो विनियोजन जुन संघीय लोकतान्त्रिक गणतन्त्र भएका संसारका देशहरूको आधारमा हेर्नु कम्तीमा स्थानीय 40% को के भन्छ प्रदेशहरू 40% को सेयर हुन्छ टोटल राजस्वको। 20% देखि 30% स्थानीयको हुन्छ। संघीय सरकार यानी संहितामा केन्द्रित सङ्घका सरकार जुन हुन्छ त्यो 30% को हिस्सेदारीको बाँडफाँड हुन्छ। यहाँ ठिक उल्टो देखिरहेछ, 70% सिंहदरबार। मलाई त कहिलेकाहीँ कस्तो अनुभूति लागिरहन्छ। हुन त हामी यो व्यवस्थालाई स्वीकार गरेछौँ, यसलाई परिमार्जन गर्दै हामी अगाडि बढ्ने हाम्रो लक्ष्य हो। हाम्रो प्रदेश नम्बर 2 सरकारको लक्ष्य पनि त्यही हो। तर यो व्यवस्थामा जुन अनुभूति हुन्छ, कहिलेकाहीँ डर लागिरहन्छ कि यो व्यवस्थालाई सुरुदेखि नै यो व्यवस्थालाई समाप्त पार्ने षड्यन्त्र नै हो।
त्यसको अनुभूति लागिरहेछ, त्यसको परिणामहरू देखा पर्दैन। तपाईँहरू पत्रकार सञ्चारकर्मी स्पष्ट रूपमा देख्नुभएछ अहिलेको जुन केन्द्रको अवस्था छ, यो केन्द्रको अवस्था भनेको यो मलाई कहिलेकाहीँ अनुभूति हुन्छ यो सबदेखि नै एलर्जी भएर त्यो अवस्थामा पुर्यायो कि यो रणनीति पनि हुन सक्छ। खास गरेर आर्थिक मामला मन्त्रालय सम्हालेपछि प्रदेश विकासको लागि के कस्ता योजनाहरू ल्याउनुभएको छ? एक्ज्याक्टली त्यो प्रदेश, मैले प्रदेशको आर्थिक अवस्थाको बारेमा तपाईँले जानकारी गराएँ। तपाईँ मार्फत सम्पूर्ण प्रदेश नम्बर 2 का यहाँका आम नागरिकलाई र देशभरिका सम्पूर्ण 3 करोड नेपाली नागरिकलाई यो सहायतामा प्रदेशहरूको भूमिका र विकासको जहाँसम्म भन्नुहुन्छ प्रदेश नम्बर 2 सरकारले क्षेत्राधिकारभित्र अहिले नै हेर्नु होला कि हामी बजेट विनियोजन गर्दाखेरि 64वटा क्षेत्र प्रदेश सभा सदस्यको क्षेत्र 5 किलोमिटर सडक हामी निर्माण गर्ने, ठोस सडक निर्माण गर्ने भनेर नीति र कार्यक्रममा छ। सबमा बजेट गइसकेछ र टेन्डर प्रक्रियामा थुप्रै टेन्डर पनि लागेर टेन्डर प्रक्रियामा काम अगाडि बढिरहेछ। यो भौतिक पूर्वाधारतिर मझौला सिँचाइ अहिले यसपालिको बजेटमा, गत सालको बजेटमा र कन्टिन्यू त्यो बजेट हुन्छ। मझौला सिँचाइ भनेको हाम्रो क्षेत्राधिकारभित्रको त्यो 13वटा योजनाको लगभग कतिवटा काम सम्पन्न भएर त्यतातिर के भन्छ सिँचाइतिर किसानहरूलाई हस्तान्तरण पनि भइसकेछ। यसपालि पनि हामी 13वटाले गरेछौँ। त्यो मझौला सिँचाइको हो। सिँचाइकै सेक्टरमा हेर्दाखेरि डिबोडी जसको क्षमता मिनिमम 100 बिघा हुन्छ, त्यो डिबोर्डिङको पनि हामीले त्यो गरेछौँ, विनियोजन गरेछौँ। प्रत्येक जिल्लामा एउटा सिँचाइ हुने ठाउँमा हामीले गरेछौँ। स्वास्थ्यको सेक्टरमा आउँदाखेरि स्वास्थ्यको सेक्टरमा प्रदेशलाई हस्तान्तरण सङ्घले गरेको हस्पिटल, जिल्ला सदरमुकामका जिल्ला अस्पतालहरू 8वटा जिल्ला छन्, 2टा हस्पिटल, राजविराजको हस्पिटल र वीरगञ्जको हस्पिटल सङ्घले आफ्नै मातहतमा राखेछन्। बाँकी 6 जिल्लाका हस्पिटलहरूलाई जस्तै जनकपुर के भन्छ जनकपुर प्रादेशिक हस्पिटल जुन पहिला अञ्चल अस्पताल थियो त्यसलाई हामी प्रादेशिक हस्पिटलमा रूपान्तरण गरेछौँ। र प्रादेशिक हस्पिटलको यो संहिता आउनुभन्दा पहिले यो प्रदेश सरकार बन्नुभन्दा पहिले त्यसको बजेट हेर्नुहोस्, सङ्घबाट कति पाइदियो। म्याक्सिमम भनेको 2 करोड र कहिले प्रदेश मातहतका जिल्ला हस्पिटलहरू गएर डाटा हेर्नु होला। त्यहाँ त्यो 6वटै हस्पिटललाई म भन्छु, जिल्ला हस्पिटलहरू जुन प्रदेश मातहतमा छ त्यसको बजेट भनेको 30 देखि 40 लाख। संहिता आइसकेपछि प्रदेश नम्बर 2 मा सरकारले नेतृत्व लिइसकेपछि 75-76 में 5.5 करोड रुपियाँ प्रत्येक जिल्ला स्तरीय अस्पताललाई हामी विनियोजन गरेथ्यौँ र त्यो काम पनि भइसकेछ। 75-76 में 33 करोड रुपियाँ प्रादेशिक हस्पिटल जसले संहिता आउनुभन्दा पहिले 2 करोड पनि हेर्न पाएको थिएन। त्यो के भन्छ प्रदेश सरकारले 33 करोड रुपियाँ विनियोजन गरेको थियो र त्यसको पनि काम सम्पन्न भइसकेछ। त्यसपछि तपाईको यसपालिको 76-77 को अलिकता कोभिडले गर्दा इफेक्ट पार्यो। यसपालिको बजेटमा जिल्ला अस्पताल प्रदेशमा भित्र पर्ने जिल्ला अस्पताललाई मिनिमम 9 करोड रुपियाँ हामीले दिएछौँ। र अहिले हेर्नुहोस् तपाईँ सिराहा जिल्लामा अहिले हुनुहुन्छ, सिराहा हस्पिटलमै जानुहोस्, प्रदेश मातहतका हस्पिटलमा त्यहाँका पहिला के हुन्थ्यो भने एउटा भनौँ न सानोभन्दा सानो चाहे एकदम कम खतरा हुने बिमारी जाँदाखेरि विराटनगरदेखि नै काठमाडौँ रिफर हुने, अहिले त्यहीँ शल्य क्रिया गरेर बच्चाहरू निकाल्ने यो कामहरू भइरहेछ। थुप्रै त्यस्ता इक्विपमेन्टहरू छ जुन के भन्छ स्वास्थ्यको लागि चाहिने इक्विपमेन्टहरू प्रदेश सरकारले त्यो हस्तान्तरण गरेछ र दिएको पनि छ। टेन्डर निकालेर त्यो दिएको पनि छ।
यो अवस्था प्रत्येक जिल्ला अस्पताललाई चाहिँ त्यो संहिता आउनुभन्दा पहिले थिएन। मलाई सुरुमै मैले के भने यो बजेटको लिमिटेसन जुन छ 2%, हामीले जम्मा कति गरेछौँ 54 लाखमा, प्रदेश नम्बर 2 हामीले जम्मा गर्ने भनेको 30 देखि 35 पाउने 2%। यही संहितामाथि प्रभाव हाम्रो जुन देशको अहिले नारा छ, सिंहदरबारको नारा छ, समृद्ध नेपाल र सुखी नेपाल, त्यो परिकल्पना जस्तो लागिरहेछ। यो पूरा हुने सम्भावना मैले देखिरहेछ। जबसम्म भित्तेमा इक्वालिटीको सम्भावना आउँदैन तबसम्म यो सम्भावना न्यून रहन्छ। यो हामी बारम्बार उठाइरहेछौँ। यो कुरालाई सङ्घले ध्यान दिन्छ। खास गरेर नेपाल कृषि प्रधान देश हो, त्यसमा पनि प्रदेश नम्बर 2 चाहिँ समतल भूभागमा छन्। यस्ता अवस्थामा तपाईँको अधिकांश बजेट प्रदेश आर्थिक मामला मन्त्रालयको बजेट चाहिँ पोखरी सौन्दर्यकरण, मठ मन्दिरमा चाहिँ अधिकांश लागेको भनिन्छ। तर यहाँ प्रदेश नम्बर 2 को शिक्षा र स्वास्थ्यको अवस्था चाहिँ दयनीय छ। शिक्षा स्वास्थ्यको मैले त भनि नै दिएँ। अब कृषिमा प्रदेश नम्बर 2 को बजेट सबभन्दा प्रथम प्राथमिकता भनेको कृषि हो। प्रथम कृषि, त्यसपछि हामी सेकेन्डमा भौतिक पूर्वाधार, थर्डमा शिक्षा स्वास्थ्य, त्यसपछि आन्तरिक मामलाको त पुरै छोड्यो, अधिकारकै पनि बिना बन्दुकको मन्त्री भन्नुहुन्छ भने हाम्रो आन्तरिक मामला मन्त्रीजी हो। कन्सेप्ट गृह मन्त्रीको न यहाँको प्रशासन र केही उहाँको अधिकार क्षेत्रिएको छ। प्रहरी प्रशासन छँदै छैन। बिना बन्दुकको मन्त्री भनेको हामी भने पनि गर्छौँ, उहाँ पनि भन्नुहुन्छ। र प्रदेश नम्बर 2 को सरकार लगायत साथै प्रदेश सरकारका आन्तरिक मामला मन्त्रालय के छ भने त्यो पीडामा छ। प्रथम बजेट जहिले पनि बजेटको प्राथमिकतामा सबभन्दा प्रथम भनेको कृषिको नै हो। तपाईँ हेर्नुहोस्, हामीसँग जति छ हाम्रो बजेट भनेको पुँजीगत बजेट भित्रकोमा प्रथम प्राथमिकता भनेको कृषि, सेकेन्डमा भौतिक पूर्वाधार, थर्डमा तपाईँको के भन्छ भने वन पर्यटन, फोर्थमा आन्तरिक मामला मन्त्रालय र जहाँसम्म सौन्दर्यीकरणको कुरा गर्नुभएको बजेट हेर्नुहोस् के छ भने प्रदेश नम्बर 2 को एउटा मोडेल प्रोजेक्टको रूपमा बेटी पढाओ बेटी बचाओ अभियान सुरु भएको छ। अन्त देशदेखि लिएर हुन त सामान्य राष्ट्रपतिजीले नै यसको उद्घाटन गर्नुभएको थियो र देश मात्रै होइन अन्तर्राष्ट्रिय जगतमा पनि यो कार्यक्रमलाई स्वागत गरेको छ। र हामी सुरक्षित बेटीको जुन आभासलाई उठाएछौँ त्यो स्वच्छता अभियान भनेको सहीमा अहिलेको समाजको लागि र बजेट भन्दाखेरि सबै स्वच्छता अभियानमा छन्। मैले बजेटको प्राथमिकता नै भनिदिएँ। प्रथम कृषि, सेकेन्ड भौतिक पूर्वाधार, थर्डमा के भन्छ भने सामाजिक विकास, फोर्थमा वन पर्यटन, फिफ्थमा आन्तरिक मामला मन्त्रालय र यो प्रोजेक्ट भनेको मोडेल प्रोजेक्ट हो। कृषि उत्थान कार्यक्रम, मुख्यमन्त्री कृषि उत्थान कार्यक्रम भनेको के हुन्छ भने मुख्यमन्त्रीले सञ्चालन गर्ने हो। त्यो त्यस्ता कार्यक्रमहरू छन्। स्वच्छता अभियान पनि महत्त्वपूर्ण कार्यक्रम हो। पोखरी सौन्दर्यकरण गर्ने हाम्रो संस्कृति, हाम्रो विशेषता, हाम्रो जुन छ। अब युएनले यो कुरालाई मानिरहेछ, युरोपियनले मान्न गइरहेछ कि सहीमा संस्कृति भनेको यस्तो हुनुपर्छ। मैले फेरि भारत विशेषको कुरा गरेँ, संस्कृति हुनुपर्छ र खास गरी पोखरी सौन्दर्यकरण जुन छ, पोखरी सौन्दर्यकरण महत्त्वपूर्ण ठाउँहरू एउटा पर्यटन प्रवर्धनलाई के भन्छ भने संरक्षण गर्ने हिसाबले पनि पोखरी सौन्दर्यकरणको प्रोग्रामहरू भएछ। र यो प्रदेशको जति बजेट छ सब त्यसैमा छ, त्यो छैन। त्यो डाटा हेर्नुहोस्। यसपालि पनि सबभन्दा कम बजेट भनेको त्यसमै होला। तर के हो भने आवश्यकता हो। तर मन्त्रीज्यू, त्यो बजेट चाहिँ तपाईँ जुन लगाउनु भएको छ त्यो पोखरी सौन्दर्यकरणमा, मठ मन्दिरमा, अहिले चाहिँ शिक्षा र स्वास्थ्यको अवस्था एकदम दयनीय छ। कृषि क्षेत्र पनि दयनीय छ। त्यसको लगभग दयनीय भनेको मैले भने नि यो 33% जम्मा गर्ने पाउने 2%।
2% में प्रदेश नंबर 2 को पुँजीगत बजेट कति हो? अहिले यहाँ काम गर्ने भनेको गत सालको 18 करोड 18 अरब मात्रै हो। 18 अरबमा यहाँ 7वटा मन्त्रालय छ। एउटा भौतिक पूर्वाधारको हामी कुरा गरौँ। भौतिक पूर्वाधारमा 5वटा विंग छ। 5वटा विंग भनेको सडक, नदी नियन्त्रण, मझौला सिँचाइ, के भन्छ भने डिबोर्डिङको, यस्ता 5वटा छ। 2 अरब 70 करोड रुपियाँ हामी विनियोजन गर्छौँ। 2 अरब 70 करोडमा भन्नुहोस् न, 5ले भाग गर्नुहोस् कति हुन्छ? 55 करोडमा म आज सिराहा जिल्लाको तपाईँ बस्नुभएको छ। सिराहा जिल्लाको एउटा नदी नमुनाको रूपमा लिनुहोस्, त्यसको नियन्त्रण गर्नतिर जानुहोस्। मलाई लाग्दैन कि एउटा नदी हुन्छ, तर यो बजेट 8वटै जिल्लामा गर्नुपर्छ नदी नियन्त्रण। सिँचाइको कुरा गर्दाखेरि त्यसैले महत्त्वपूर्ण प्रश्न के हो भने 70% राखेका के काम गरेका? मैले त भने स्वास्थ्य सेक्टरमा मैले च्यालेन्ज नै गर्छु। स्वास्थ्य सेक्टरमा आजसम्म पहिलाको जनकपुर अञ्चल अस्पताल 2 करोडसम्म पाएको थिएन। प्रदेश सरकार बन्दाखेरि, प्रदेशको मार्फतमा आउँदाखेरि 35 करोड मैले दिए। यसपालि भनेको 45 करोड दिएछु। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको लागि विधेयक पास भएर आफ्नो काममा गइसकेछ। त्यसको लागि पनि मैले बजेट विनियोजन गरिदिएको छु। शिक्षा क्षेत्रको कुरा गर्नुहुन्छ भने आजकल के हुन्छ भने यहाँ अब मन्त्री भनेपछि हाम्रो समाज गाउँमा के भन्छ भने शिक्षा मन्त्री त प्रदेशकै मन्त्री हो। प्रदेश का मंत्री का टीचर को शुरुआतदेखि लिएर सबमा जान्छ। यहाँ प्रदेशभित्र भएका यो देशभित्र भएका 753 स्थानीय पालिका मार्फत विषय हामीहरूले त यो शिक्षा क्षेत्रमा काम गर्नलाई कहीँ बाउन्ड्री वाल लगाइदिने, कहीँ के गर्ने, यो आवश्यकता, तर हाम्रो अधिकार क्षेत्रभित्र छैन। यहाँ हेर्दाखेरि तपाईँ एउटा म इक्जाम्पल दिन चाहन्छु। सिराहा जिल्लाको एसईको क्वेसन आउट भयो यो सालभन्दा पहिले 10 साल। कहाँबाट भएको? जिल्ला प्रहरी कार्यालयको निगरानीमा रहेका मार्फतभित्र रहेका इलाका प्रहरी कार्यालय पत्रकारहरूले प्रश्न गर्यो। प्रदेश नम्बर 2 मा के छ भने छोडी मतलब क्वेसनै आउट भयो र प्रश्न गर्यो। मैले प्रदेश नम्बर 2 को सामाजिक विकास मन्त्रीलाई राजीनामा दिनुपर्छ भने आम जनमानसबाट फेसबुक ट्विटर मिडियाबाट वास्तवमा त्यो बेलामा मैले इन्टरभ्यू दिएँ। यहाँका शिक्षा सम्बन्धी इकाइ भन्छ नि, शिक्षा अधिकारी लगाएको जग्गाबाट त्यो प्रदेशको मार्फतमा छ। एसई क्वेसन सञ्चालन गर्ने प्रदेशको अधिकार हो। दिएछ सिंहदरबारले, दिएछ। त्यो बेलाको शिक्षा मन्त्रीलाई मैले प्रश्न गरेको थिएँ। गिरिराज मणि पोखरेलजी हुनुहुन्थ्यो। गिरिराज मणि पोखरेलजीले उहाँलाई पत्रकारले सोद्धाखेरि प्रदेश नम्बर 2 मा भएछ भनेर मैले फेसबुकमा पढेको थिएँ। मैले भने यो अधिकार भनेको सङ्घ सरकारको शिक्षा मन्त्रीजीको, किनकि प्रशासन शिक्षा एसई इक्जामको समन्वय समिति सिडिओ हुन्छ सङ्घको मातहतको, एसपी हुन्छ जनपदको सदस्य त्यो सङ्घको मातहतको, सशस्त्रको हुन्छ त्यो सङ्घ मार्फतको, शिक्षा सम्बन्धी इकाइ जसलाई हामी शिक्षा अधिकारी भन्छौँ त्यो सङ्घ सरकारको मार्फतको, सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 2 सरकारको के कहाँ दोषी? त्यसैले सङ्घको जिम्मेवारीमा छ र त्यसमा पनि हामीले हाम्रो अधिकार नभएर पनि वित्तीय हस्तान्तरण मार्फत होस् चाहे जे मार्फत होस् हामीले अब काम कुन ठाउँमा गर्ने त्यहाँ पठाइरहेछौँ। बेटी पढाओ बेटी बचाओ अभियान भनेको महत्त्वपूर्ण त्यही समाजमा रहेका खास गरी सदियोंदेखि पछाडि पारिएका महिला समुदाय जसलाई भन्छौँ त्यसको लागि नै यो साइकल वितरण अभियान गरेछौँ। स्वच्छता अभियान पनि तपाईँ हेर्नुभयो होला, समाजदेखि लिएर विभिन्न विद्यालयहरूमा टोयलेट बनाउनु। तर सबभन्दा महत्त्वपूर्ण कुरा मैले सुरुमै भने बिना मठको जोगी हुँदैन, त्यस्तो प्रदेश सरकारहरूको हैसियत छ, त्यस्तो यहाँका मन्त्रीहरूको हैसियत छ। मैले त सदनको रोस्टमबाट नै भनेको थिएँ, तपाईँ मेरो रेकर्ड सुन्नु होला।
बजेटको वक्तव्य दिने बेलामा बजेट सदनमा प्रश्नको जवाब उठ्दाखेरि मैले सभामुखलाई भनेको थिएँ कोर गरेर, सभामुख महोदय यो प्रदेश नम्बर 2 को सरकार लेख्नुभएको छ, बोट त्यो मिलाइदिनु। वास्तवमा यो सरकार होइन, यो भनेको निकाय हो र यो मोडेल भनेको राजा महेन्द्रले ल्याएको पञ्चायती मोडेल हो। अलिकता जनसङ्ख्या बढ्यो, 75 जिल्लाबाट 77 जिल्ला भयो, 5 विकास क्षेत्र। मैले सुरुमै भने यहाँको आन्तरिक मामला मन्त्रीको अवस्था, साथै प्रदेशको 5 विकास क्षेत्रबाट 7 विकास क्षेत्र भयो। र मैले त्यहाँ त्यो पनि भनेको थिएँ, अंशलाधीशभन्दा बढीको पावरको हाम्रो मुख्यमन्त्री छैन र सिडिओभन्दा बढी अधिकारको हामी मन्त्री छैनौँ भनेर भनिन्छ। र यस्तो अवस्था आउँदा पनि यो पनि पस्न नसकेर अहिले हेर्नुभयो होला तपाईँले, सङ्घका सरकारले यो व्यवस्थालाई नै समाप्त पार्नलाई के गरेछ भने रिजोल्भ गरिदिएछ, जे मन लाग्छ त्यो केही पनि होइन। त्यो भनेको एउटै हो, यो संहितालाई समाप्त पार्ने षड्यन्त्र हो। त्यो संहितालाई समाप्त पार्ने षड्यन्त्र कसले गरिरहेको छ? ठ्याक्कै बनाइदिनु। एक्ज्याक्ट ठ्याक्कै भन्छु, तपाईँले हेर्नुभयो होला अहिलेको सिंहदरबार केन्द्रित जुन शासन प्रणाली छ, संविधान जारी गर्ने जुन शक्तिहरू छ त्यही हो, ठ्याक्क भन्दाखेरि त्यही हो। नाम खोल्दा मिल्छ कि? नाम त वही हो, कांग्रेस भन्नुहोस्, कम्युनिस्ट हो, एमाले भन्नुहोस्, अहिलेको माओवादी भन्नुहोस्। तपाईँहरू इन्टरभ्यू सुन्नुभयो, पत्याइराख्नु भएको छ। यो देशलाई परिवर्तनमा ल्याउने शक्तिहरू जसको योगदान छ, यो नेपालको राजनीतिक भूमिमा बनेर सिंहदरबारको भूमिमा बनेर पस्ताइराख्नु भएको छ। त्यो अवस्था नाम त छर्लङ्गै छ सर। खास गरेर अहिले चाहिँ प्रदेश नम्बर 2 मा बजेटको आकार सानो छ भनिन्छ, तर अन्यलता बढेको आरोप लाग्ने गरेका छन्। यसलाई हजुरले कसरी लिनु भएको छ? यो के हो भने मैले एकचोटि मिडिया सेक्टरबाट नै आएको थियो, पत्रकार साथीहरू मन्त्रालय बजेट 50 यो के भन्छ 76 गत वर्ष बजेट ठुलो भ्रष्टाचारी भयो भनेर सबभन्दा पहिले यो डाटा दिनुपर्छ। गत सालको टोटल बजेटको 47% बजेट खर्च भएको छ भ्रष्टाचारीको। र त्यो कुन महिनामा आएको थियो मसँग सोध्नलाई? मन्त्रालयमै त्यो आयो थियो मङ्सिर महिनामा। त्यो बेलामा 0.8% कृषि खर्च। त्यो ठुलो भ्रष्टाचारी भयो भनेर यो के हो भने भनाइ हो। र भ्रष्टाचारीलाई न्यूनीकरण गर्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने यो देशभित्र निकाय छ। यो निकायहरू सक्रिय छन् र बराबर म मिडियामा पढिरहन्छु, आज त्यहाँ भयो, त्यो फलानु ठाउँमा भयो। र यो यसमा यदि जुन ठाउँमा छ, म त ओपेन भन्छु, आएर उजुरिदियोस्। यहाँका हतियारलाई निरूपण गर्ने निकायहरू छन्, त्यो गरिरहेछन्। र बजेट अहिले पनि के भनिरहेछ भने टेन्डर निस्क्यो भ्रष्टाचार, त्यसको प्रुफ के दिने भन्नेहरूले भनिरहन्छन्। सम्बन्धित ठाउँमा गएर कतिको बजेट खर्च भएको छ अहिलेसम्म? पुँजीगत बजेट खर्च भनेको माघ मसानसम्म 9.something%, 90% बाँकी नै छ र भ्रष्टाचारीको कुरा गरिरहेछ। र त्यो के छ भने निरूपण गर्ने निकाय त्यो गर्छन्। हाम्रो पनि कुराकानी भइरहन्छ, अन्तर्क्रिया भइरहन्छ। कुनै कुनै बेला त हतियारसँग नै अन्तर्क्रिया हुन्छ। अर्थमन्त्रीजीको संयोजनमा भएको थियो, गरिदिरहेछन्। र हामी प्रदेश नम्बर 2 को सरकार ओपेनली भन्छौँ कि आउनुहोस् सामना गर्नु। भनेपछि प्रदेशमा 2 मा चाहिँ भ्रष्टाचार भएको छैन, त्यो ठ्याक्कै बताइदिनुहोस्। ठ्याक्कै म भन्छु, त्यो प्रमाणित गर्ने निकाय भनेको त्यहाँसँग जिल्ला हुन्छ, त्यहाँ सोध्नुहोस्। र म प्रदेश नम्बर 2 मात्रै होइन, म आज कुरा गरिरहेछु देशभरि। एकचोटि के छ भने भ्रष्टाचारीको इन्सेकको रिपोर्ट प्रत्येक साल आउँछ। यसपालि हाम्रो प्रधानमन्त्रीजीले बुझ्न मिडिया मार्फतबाट नै सुने कि उहाँलाई टाइम थिए कि के थिएन, भाइरल भयो। यो भ्रष्टाचारी भनेको प्रदेश नम्बर 2 र यो देशको शोषित पीडित कम्युनिटीलाई नै किन टार्गेट गरिरहेछ? टार्गेट गर्ने भनेको अहिले भनेको
सबभन्दा बढी भनेको शोषित पीडित कम्युनिटीलाई नै भ्रष्टाचार अनि इन्सेकको रिपोर्टमा यो देश सबभन्दा लास्ट पोजिसनमा छ भने भ्रष्टाचार कसले गर्यो त्यो स्पष्ट। म एउटा यो कुरा स्मरण गराउन चाहन्छु, मेरो रेकर्ड छ सदनमा, मैले भने थिएँ प्रदेश नम्बर 2 को सदनभित्र कि सम्पत्ति जहिलेदेखि राजनीतिमा लाग्नुभयो आफ्नो सम्पत्तिको रेकर्ड दिनु र अहिलेसम्म कति प्राप्त गर्नुभयो। म विभिन्न मिडियामा सुन्ने गर्छु कि देशको प्रधानमन्त्रीको यतिवटा घर, फलानु मन्त्रीको यतिवटा घर, रिटायर्ड मन्त्रीको यतिवटा घर, फलानु डिजीको यति, सचिवको यति। त्यो ओपेन छ, सब जनतालाई थाहा। र लोकतन्त्र संस्थागत भएपछि यस्ता कुराहरू आउँछन्। लोकतन्त्र संस्थागत हुन दिइरहेको छैन। के भन्छ भने लोकतन्त्र विरुद्धका शक्तिहरू र यो यही लुकाउन छुपाउनलाई के गर्छन्? यहाँका दलित मुसलमान कम्युनिटीको मान्छेले भ्रष्टाचार, जोसँग आफ्नो के भन्छ बस्ने ठाउँ छैन। जमिनदार भन्छन्, को छन् जमिनदार तराईमा? को छन् जमिनदार? मलाई लाग्दैन त्यो कोही जमिनदार। तर यहाँ राजनीतिक गर्नेहरूले के छ भने किसानलाई जमिनदार भनिदिएछ र मजदुरलाई श्रमजीवी भनिदिएछ। मलाई लाग्छ कुनै राजनीतिक थ्योरीमा किसान र मजदुर भनेको, किसान भनेको जमिनदार हो। र कुनै पनि देशको परिवर्तनमा इतिहास अध्ययन गर्न भन्नुहोस् बोल्नेहरूसँग, किसान र मजदुर नमिलिकन कुनै पनि देशमा परिवर्तन भएको छ। कृषि हाम्रो जस्तो देश भएका देशहरू समृद्धि भएको छैन। भन्छ कृषि प्रधान देश हो। 64 मा म पनि संविधान सभा सदस्य थिएँ। त्यो बेलाको कृषिमा यो सिंहदरबारको बजेट हेर्नुहोस् 2-3% र कृषि प्रधान देश हुन्छ। यो बजेट कहाँ जान्छ? त्यसैले यस्ता नीतिहरू, नीति कार्यक्रम बन्दाखेरि यस्ता नीतिहरूलाई चेन्ज गर्नुपर्छ। र प्रदेश नम्बर 2 मा हामीसँग जति दिएछ त्यति भित्रै कथा मुक्त कृषिमा जान्छ। र प्रदेश नम्बर 2 मा मात्रै होइन, भ्रष्टाचारी गर्नेहरू थुप्रै छन्। यहाँ त सर्टिफिकेट पाएर विदेश यात्रा गर्छ। भ्रष्टाचारी प्रमाणित भइसकेका व्यक्तिहरू मञ्चमा आएपछि त्यसलाई सम्मान दिन्छ। कल्चर। त्यसैले यस्ता विषयहरूमा तल्लोदेखि माथिसम्म हेर्नुहोस्। यो गरिब निमुखाहरूलाई नहेर्नुहोस्, एउटा ठुलोलाई हेर्नुहोस्। म त यही मञ्चबाट भन्छु कि जति पनि नेता छन्, निर्वाचित जननिर्वाचित चाहे राजनीति गर्ने व्यक्ति, सब आफ्नो सम्पत्तिको राजनीतिमा आए दिनदेखि सम्पत्तिको डाटा सरकारलाई बुझाउनु साकेमा सक्नुहुन्छ। खास गरेर प्रदेश 2 को बजेट बढाउनका लागि सङ्घ सरकारले के गर्दा राम्रो हुन्छ? मैले भने नि वित्तीय आयोगले जुन गरेछ 70% सङ्घ सरकार, 15% प्रदेश सरकार र 15% 753 स्थानीय निकाय जुन छ 753 त्यसलाई बढाएर कम्तीमा सुरुमै मैले भने कि 40% प्रदेश सरकार, 30% स्थानीय। किनकि स्थानीय र प्रदेशको बिचको सम्बन्ध नजिकको सरकार, 30% सिंहदरबार केन्द्रित सङ्घीय सरकार। यो मोडेल गर्यो भने सहीमा हाम्रो जुन सरकारले दिएको छुट्टी नेपाली सङ्घीय नेपालको यो सम्भव एक्टै त्यही डिफिसन, त्यही फर्मुला हो। यो फर्मुलालाई अन्तर्राष्ट्रिय विज्ञहरूले पनि ल्याउनु संघीयता सुरु
सबै धेरै भएको छैन। प्रदेश सरकारले अनावश्यक खर्च गरेको व्यापक परिरहेको आरोप लागिरहेको छ। यहाँले अनावश्यक क्षेत्रमा खर्च कटाएर उचित ठाउँमा प्रयोग गर्न के कस्ता योजना ल्याउनु भएको छ? एक्ज्याक्टली प्रदेश नम्बर 2 को मेरो लक्ष्य पनि जहिले पनि त्यही हो। पहिले सिंहदरबारको बजेट हेर्नु र जेमा पनि मलाई तुलना सिंहदरबारसँग नै गर्नु पर्छ। प्रदेशको अभिभावक भनेको सिंहदरबार नै हो। अहिले प्रत्येक सालको बजेट हेर्नु, चालू खर्च 67%, 35% पुँजीगत खर्च। यसपालिको पनि बजेट सिंहदरबार, तर प्रदेश नम्बर 2 को 75-76 प्रथम बजेट, पूर्ण प्रथम बजेटमा हामीले 49% चालू खर्च र 51% पुँजीगत खर्च गरे विनियोजन गरे। यसपालिको बजेटमा 46% चालू खर्च र पुँजीगत खर्च भनेको लगभग 54%। यो के भने मूल स्प्रिट हो र यहाँ के भन्छ अनावश्यक खर्च। प्रदेश नम्बर 2 सरकारको जुन बजेटको छ पुँजीगत खर्च 54%, 46% र हाम्रो लक्ष्य एक्ज्याक्ट पुँजीगत खर्चमा ल्याउनु। यसपालि त मैले निर्देशन दिएर नै आएको कि बजेट बनाउँदाखेरि यसपालि 35 देखि 40% बिचमा चालू खर्च हुनुपर्छ र विकास खर्च बढाउनुपर्छ। यो समस्या किन छ? अहिलेको पनि सिंहदरबारले पनि गर्न सक्दैन। हामी भन्ने गर्छौँ सङ्क्रमणकाल पौडेछ, 46 साल पछि सेनाको लगानी खस्दै गयो। देशमा लोकतन्त्रको सही अनुभूति नभएर दलित सुरु भयो, जनपद थप्दै गयो, सशस्त्र थप्दै गयो। अनावश्यक यही गाउँमा हेर्नुहोस् जुन ठाउँमा अहिले कार्यक्रम भएको छ लगभग 25-30 मिटरको डिफ्रेन्समा नृत्य विद्यालय छ। के कारणले? त्यो कारण भनेको गलत राजनीतिक अभ्यास, बहुदलकालीन प्रवृत्ति हो। यस्ता प्रवृत्तिहरूमाथि सरकारले नीति बनाएर निरुत्साहित गर्दैन भने यो विकासको पुँजीगत खर्च बढाउन अप्ठ्यारो हुन्छ। त्यसैले प्रदेश नम्बर 2 को सरकारले र विशेष गरी आर्थिक मामला मन्त्रालय र मन्त्रीको हैसियतले मैले प्रत्येक सालको बजेटमा पुँजीगत खर्चलाई वृद्धि गरेछु। आउने बजेटमा पनि त्यो वृद्धि हुन्छ, विकास खर्च कम हुन्छ। सिंहदरबारको बजेट जस्तो होइन 35 रुपियाँको विकास गर्ने र 67 रुपियाँ खर्च गर्ने। आम्दानी अथानी खर्चा रुपियाँ भन्छ नि, त्यही कहावत जस्तो छ। यो माथि कन्ट्रोल हुनुपर्छ र प्रदेश नम्बर 2 को खर्च खास गरेर प्रदेश 2 मा बजेट चाहिँ कम भन्नुभयो, कम आएको छ। त्यसमा पनि चलाउन नसकेर फ्रिज भइरहेको अवस्था अधिकांशले भनिन्छ। यो कतिको सत्य हो? ठ्याक्कै भने एक्ज्याक्टली त्यो फ्रिज हो। हाम्रो दरबन्दीको आवश्यकता भनेको 48 छ। म आफ्नै मन्त्रालयको कुरा गर्छु। प्रदेश नम्बर 2 मा लगभग आर्थिक मामला मन्त्रालयमा 47-48वटा दरबन्दी सुरुदेखि नै कतिचोटि सदनमा उठाएर पनि सदनको डेलिगेसन सिंहदरबार जाउँ भनेर सबै दल पनि तयार हो र हामी जाँदाखेरि अहिलेसम्म लगभग बिचमा त 5-6वटा सचिव सरुवा भयो। त्रैमासिक सरुवा, 6 सरुवा त्यो भइरहन्छ र हामीसँग काम गर्ने कर्मचारी भनेको 8टा। एउटा के भन्छ भने बजेट फ्रिजको पार्ट त्यो पनि महत्त्वपूर्ण पार्ट सरकारले नीति बन्ने, सदनले पास गर्ने, कार्यान्वयन भनेको ब्युरोक्रेसी हो र ब्युरोक्रेसीको यस्तो अवस्था छ। यो प्रदेश सरकारहरूमा मात्रै छ, स्थानीयमा पनि। तपाईँहरूले जुन पालिमा बस्नुभएको छ त्यहाँ हेर्नुहोस् न, 5वटा वाडा छ। 5वटा वाडामा कम्तीमा वाडा सचिव स्तरको कर्मचारी हुनुपर्ने। पहिलाको गाडी छ कन्सेप्टको, सायद एउटा दुईटाले सबैलाई चलाएको। यो के हो भने ब्युरोक्रेसीको पार्ट जुन छ। पहिला पनि ब्युरोक्रेसीहरूलाई सरुवा गर्दाखेरि सही तरिकाले गर्यो, कन्सेप्ट नै देखिरहेको
के हो भने यो व्यवस्थाले संस्थागत गर्ने सोच व्यवस्था छ। कर्मचारीको सेवा गर्ने, कर्मचारीको के छ भने नीति नियमले नगर्ने, सर्वोच्च गर्ने, लड्दै जाने, सर्वोच्चको मुद्दाको यस्तो च्याङ छ कि आज दर्ता गराउनु भयो भने 2 सालपछि आउँछ। यो अवस्थाहरू छ। त्यसैले यस्तो अवस्थाहरूमा कम्तीमा सिंहदरबारले र संविधान जारी गर्ने सिंहदरबारले यो कुराहरूलाई मिलाएर अगाडि बढाउनुपर्छ। ब्युरोक्रेसीको अभावका कारण धेरै पर्छ। कसलाई दोष सरकारलाई दोष दियो कि सरकारलाई दियो कि त्यो ब्युरोक्रेसीले दियो? तपाईँ अहिले नै भौतिक पूर्वाधारको डिभिजनमा जानुहोस्, बी हुन्छ भने 2टा इन्जिनियर हो। शहरी विकासमा जानुहोस्, अस्ति फोन गरेको थियो, दाइ एउटा पनि ओभरसियर छैन, कसरी हामी 2 जिल्लालाई कमान गर्छौँ? पहिला त एउटा जिल्लामा एउटा हुन्थ्यो, अहिले 2टा जिल्लामा एउटा डिभिजन अफिस हुन्छ, 5वटा ओभरसियर हुन्छ, 5वटामा 4टा भ्याकेन्ट नै हुन्छ। कसरी काम गर्छ? यी कारणहरू धेरै युज गर्ने हुने कारणहरू छन् र खास गरी यस्ता कारणहरूमा अहिलेसम्म सुन्नु नै भयो होला प्रदेश नम्बर 2 को गुनासो बराबर हाम्रा मुख्यमन्त्रीजी, हाम्रा प्रदेश सरकारका मन्त्री व्यक्तिहरू आफ्नो प्लेटफर्म सुनाइरहन्छन्, म पनि आफ्नो प्लेटफर्ममा सुनाइरहनु। यो अवस्थाहरू छ। त्यसैले विकास बजेट खर्च नहुनु पछाडि कारण महत्त्वपूर्ण कारण भनेको काम गर्ने कर्मचारी। हामीले लोकसेवा सुरु गरेको, अब यो लोकसेवाबाट पास हुने इन्जिनियरहरू कति दिनसम्म जुन संविधान छ, जुन व्यवस्था छ, डिभिजन इन्जिनियर हुन्छ, डी हुन्छ, 5-7-10 वर्ष लाग्छ। अहिलेसम्म नै सरकारले समय पठाइदिनु पर्यो। खास गरेर हामी लास्टमा आइसकेका छौँ। प्रदेश नम्बर 2 मा चाहिँ नमुना कुन काम भएको छन्? मैले स्वास्थ्य सेक्टरमा भनिदिएको तपाईँलाई पहिले, स्वास्थ्य सेक्टरमा नमुना कामहरू भएको छ। त्यसपछि बेटी पढाओ बेटी बचाओ भनेको नमुना मात्रै होइन, अन्तर्राष्ट्रिय मोडेलको कार्यक्रम हो। स्वच्छता अभियान त्यही अन्तर्गत हो। 64वटा निर्वाचन क्षेत्रको हामीले कहीँ पनि दुवाभाग गरेको छौँ। 64वटा निर्वाचन क्षेत्रको 5 किलोमिटर सडक बनेको त्यो नमुना कामभित्र पर्छ। कृषि मन्त्रालय अन्तर्गत कृषि सुधारका जति पनि कार्यक्रमहरू छन्, चाहे त्यहाँ बोर्डिङ होस्, के भन्छ भने सोलर बेड बोर्डिङ होस्, यो कामहरू मझौला सिँचाइको रूपमा यो प्रदेशभित्र मलाई लाग्छ जति पनि मझौला सिँचाइको सम्भावना छ त्यो प्रदेश नम्बर 2 सरकारले नै पुरा गर्छ। किन आजसम्म भएन? के यो प्रदेशको जनताले ट्याक्स तिरे थिएन? सिंहदरबारको ढुकुटीमा यो प्रदेशको नागरिकको लगानी थिएन? त्यसैले के छ भने कामको थाल्ने भएछ, कामको सुरुवात भएछ, नीति तय भएछ, यो नीति अनुसार काम हुन्छन् र यी नमुना कामहरू पहिला तपाईँ हेर्नुभयो प्रादेशिक हस्पिटलकै मैले भन्नु, जिल्ला अस्पतालकै भन्नु, हेर्नुभयो के त सिंहदरबार केन्द्र सरकारले? किनकि त्यसको लागि अर्थ चाहियो र हामीसँग अर्थ छ, विशेष प्राथमिकता दिएछौँ। हाम्रो नीति अहिले पनि छ कि प्रत्येक जिल्लामा स्थानीय सरकारसँग सब ग्राउन्ड भएको व्यवस्था भएको एउटा विद्यालयलाई प्रदेश सरकारलाई दिनुहोस्, हामी रिक्वेस्ट गर्छौँ र दियो भने शिक्षाको नीति कस्तो हुन्छ त्यहीबाट हामी प्रयास गरिरहेछौँ। दिन्छन् आउने समयमा शिक्षाको कस्तो सुधार हुन्छ त्यो हामी गरेर देखाउँछौँ। त्यसैले प्रत्येक सेक्टरमा हैसियत अनुसारको काम, हैसियत अनुसारको लगानी प्रदेश नम्बर 2 सरकारले गरेको, चाहे शिक्षा होस्, स्वास्थ्य होस्, कृषि होस्, यातायात होस्, सिँचाइ होस्, पर्यटन होस्, प्रत्येक सेक्टरमा गरेछ र हामी गर्ने प्रयास पनि गरेछौँ र गरि पनि रहेछौँ।
बाँकी अधिकारको लागि लडी पनि रहेछौँ। आयो भने प्रहरी प्रशासनलाई पनि हामी व्यवस्थित गर्ने, सुदृढ गर्ने र के छ भने त्यसलाई जनताको हितमा प्रहरी मेरो साथी जुन कन्सेप्ट छ यहीँबाट अधिकार आयो भने हामीहरू प्रमाणित गरेका छौँ। थ्याङ्क यू सो मच। तपाईँले माउन्टेन टेलिभिजनमा अमूल्य समय दिनुभएकोमा धन्यवाद छ। ल तपाईँले पनि र विशेष गरी माउन्टेन टेलिभिजनले यस्तो समयमा आफ्नो विचार राख्ने अवसर प्रदान गर्नुभयो। खास गरेर हामीसँग हुनुहुन्थ्यो प्रदेश नम्बर 2 का आर्थिक मामला तथा योजना मन्त्रालयका मन्त्री विजय कुमार यादवज्यू।